हाई गाइज नमस्कार सबैजनालाई। आज पनि एउटा नयाँ टपिकमा नयाँ भिडियो लिएर आइसकेको छु। सर्वप्रथम स्वागत छ तपाईँलाई सल्यान टेक युट्युब च्यानलमा। साथीहरू यहाँनिर कमेन्ट देख्न सक्नुहुन्छ। एकजना साथीले मलाई कमेन्ट गर्नुभएको छ, भिडियोको लिङ्क कसरी बनाउने हो प्लिज भन्नु पर्यो, कसरी टेलिग्राममा अपलोड गर्ने हो, लिङ्क बनाएर सबै डिटेलमा भनिदिनु पर्यो भन्नुभएको छ। सिम्पली मैले एउटा भिडियो अपलोड गरेको थिएँ केही दिन अगाडि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाउ टु अर्न मनी फ्रम टेलिग्राम च्यानल इन नेपाल भनेर राखेको थियो। सिम्पली हामीले जुन टेलिग्राममा एमएक्स प्लेयरमा जुन हाम्रो भिडियोहरू प्ले हुन्छ, मैले त्यसलाई बताएको थिएँ हामीले लिङ्क कसरी चाहिँ बनाउने र कुनै भिडियो कुनै मुभीहरू चाहिँ कसरी अपलोड गर्ने र त्यसको लिङ्क कसरी बनाउने भन्ने विषय मैले सम्पूर्ण डिटेलमा चाहिँ बताएको थिएँ। र आजको यस भिडियोमा हामीले म्याक्स प्लेयरमा चाहिँ अपलोड हुने चाहिँ मुभीहरू जुन प्ले हुने मुभीहरूलाई चाहिँ हामीले लिङ्क कसरी बनाउने त्यसको बारेमा सिम्पली म स्टेप बाई स्टेप चाहिँ बताउने छु। सिम्पली भिडियोलाई लास्टसम्म हेर्नु होला। सो गाइज आउनुहोस् त भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरेर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु होला। सिम्पली हामीले पहिला यहाँनिर केही कमन कुराहरू बुझ्नुपर्ने हुन्छ। सिम्पली म तपाईँलाई टेलिग्राममा लैजान्छु। सिम्पली टेलिग्राममा लगिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो च्यानल रहेको छ। सिम्पली यो च्यानलमा एउटा 99 लिङ्क्सबाट एउटा जेनेरेट भएको लिङ्क छ र यो लिङ्क्स अन्त्यमा एमएक्स प्लेयरमा खुल्छ। यहाँ तपाईँको केही स्टेप पार गरेर एमएक्स प्लेयरमा खुल्छ र यहाँ तपाईँको अर्निङ हुने भनेको यो लिङ्क्सको ड्यासबोर्डबाट हुने हो र यहाँ तपाईँले यो लिङ्कको ड्यासबोर्डबाट अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली मैले 99 लिङ्क्सको भिडियो बनाइसकेको छु। सिम्पली यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने सिम्पली हाम्रो युट्युब च्यानलमा आएर सिम्पली यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै रहेको छ नेपाली अर्निङ साइट र युआरएल सर्ट कसरी गर्ने त्यसको बारेमा पनि यस भिडियोमा बताएको छ। सिम्पली यहाँ तपाईँले यो गर्न सक्नुहुन्छ। र आज मैले यहाँ मेनली कुरो सिकाउने भनेको म्याक्स प्लेयरमा लिङ्क कसरी चाहिँ बनाउने भनेर। सिम्पली हामीलाई चाहिन्छ एउटा साइट, जुन साइट रहेको छ यहाँ तपाईँलाई म देखाउने छु। माई पावर डिस्क भन्ने हुन्छ। सिम्पली माई पावर डिस्क भन्ने र यसको मैले सम्पूर्ण लिङ्कहरू यहाँ बताउने। सिम्पली मैले भिडियोको डिस्क्रिप्सनमा एउटा साइटमा अपलोड चाहिँ गरिदिनेछु। सिम्पली त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। सिम्पली यहाँ तपाईँले देख्न सक्नुहुन्छ अपलोड अप्सन पनि रहेको छ यहाँनिर। सिम्पली हामीले अपलोड गरौँ, अपलोडमा क्लिक गरौँ। अपलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले साइनअप गर्नुपर्ने हुन्छ। सिम्पली हाम्रो एकाउन्ट छैन अहिले, हामीले सिम्पली साइनअपमा जाउँ। हामीले म्याक्स प्लेयरबाट चाहिँ बनाउँदैछौँ। सिम्पली मैले यहाँ आफ्नो इमेल हान्छु। सिम्पली जिमेल हानिसकेपछि यहाँ साइनअपमा क्लिक गरौँ। र साइनअपमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मेलमा पासपोर्ट रहेको छ। सिम्पली मैले मेल चेक गर्छु। सिम्पली मेलमा जाउँ। मेलमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कन्फर्मेसन मेल रहेको छ। सिम्पली हाम्रो पासपोर्ट यो रहेको छ। सिम्पली यो पासपोर्टलाई मैले कपी गर्छु र ब्राउजरमा जान्छु। ब्राउजरमा गएर साइट खोल्छु र साइन इनमा क्लिक गर्छु र हामीले यहाँ इमेल राख्नुपर्ने हुन्छ। सिम्पली हाम्रो इमेल के रहेको छ, सिम्पली हाम्रो इमेल store.salyantech@gmail.com रहेको छ। र गाइज तपाईँले जिपिएल थिम र पिएचपी स्क्रिप्टहरू चाहनुहुन्छ भने हाम्रो store.salyantech@salyantech.com आएर पनि बाई गर्न सक्नुहुन्छ। सिम्पली साइन इनमा क्लिक गर्छु। साइन इनमा क्लिक गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो mypowerdisk.com खुलिसकेको छ। यसमा हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरू एमएक्स प्लेयरमा खुल्छ। सिम्पली म एउटा कुनै फोटो भिडियो यहाँ भिडियो अपलोड गर्छु। सिम्पली फाइलमा गएर कुनै छोटो भिडियो टिकटक भिडियो हुनसक्छ, यो आफ्नै भिडियो मैले अपलोड गर्छु। यहाँ अपलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो तलपट्टि अपलोडिङ भइसकेको छ। यो तपाईँले मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट सम्पूर्ण गर्न सक्नुहुन्छ। यो भिडियो अपलोड हुनेसम्म मैले भिडियोलाई पज गर्छु। सो गाइज यहाँ हाम्रो भिडियो अपलोड भइसकेको छ। सिम्पली यसलाई माथि सार्नुभयो भने यो ग्रिन टिक लागिसकेको छ। ग्रिन टिक लागेको मतलब हो हाम्रो भिडियो अपलोड भइसकेको छ। सिम्पली हामीले अब जानुपर्ने हुन्छ माई फाइलमा। यहाँनिर देख्न सक्नुहुन्छ माई फाइलमा जानु होला। माई फाइलमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्रोसेसिङ हुँदैछ। एकछिन थोरै टाइम लाग्छ, म भिडियो क्लोज गर्छु। सो गाइज यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडियो सिम्पली प्रोसेसिङ पनि भइसकेको छ र हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब हामीले यो जुन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो कपी लिङ्क रहेको छ। सिम्पली यसमा क्लिक गरौँ। यसको लिङ्क कपी गर्नुपर्ने छ। सिम्पली यो लिङ्क चाहिँ कपी गरेर हामीले कुनै पनि एउटा ब्राउजरमा पेस्ट गऱ्यौँ भने सिम्पली यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको कुनै पनि रियाक्सन हुँदैन। हामीले यो म्याक्स प्लेयरमा खुल्दैन। यसलाई हामीले अर्को टेलिग्राम बोर्डबाट सर्ट गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ तपाईँ टेलिग्राममा जानुपर्ने हुन्छ। सिम्पली टेलिग्रामको जुन यो सर्ट गर्नेको रहन्छ, मैले त्यसको पनि लिङ्क पनि राखिदिनेछु हाम्रो साइटमा। तपाईँले भिडियोको डिस्क्रिप्सनमा चेक गर्नु होला। सिम्पली हामीले सर्च गर्न पनि सकिन्छ।
शेयर भनेर शेयर भिडियो एन्ड अर भनेर सिम्पल यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले स्टार्ट क्लिक गर्न सक्नुहुन्छ। स्टार्टमा क्लिक गरेपछि स्टार्ट हुन्छ। यताउता यहाँ सम्पूर्ण डिटेलमा दिएको छ। सिम्पली हामीले यो लिङ्क यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ पेस्ट गरौँ त्यो जुन हामीले कपी गरेका थियौँ एमएक्स प्लेयरबाट चाहिँ मेरो मतलब माइडिक्सबाट यसलाई कपी गरेका छौँ। सिम्पली यहाँ आएर पेस्ट गर्छौँ। पेस्ट गरेपछि यसलाई राख्छौँ र यहाँ टाइटल दिनु हुन्छ। सिम्पली टाइटल दिनु यहाँ माई भिडियो भनेर टाइटल दिन सक्नुहुन्छ या कुनै भिडियोको टाइटल छ भने टाइटल दिन सक्नुहुन्छ। सिम्पली कुरो र यो लिङ्क जेनेरेट भयो। यो लिङ्क नै हो हामीले म्याक्स प्लेयरको लिङ्क हो। यसैलाई भन्छ लिङ्क म्याक्स प्लेयरको। सिम्पली यसलाई हामीले कपी गरौँ या सिम्पली हामीले यसलाई यहीँबाट ओपन गरेर म तपाईँलाई देखाउँछु। सिम्पली क्लिक गरेँ। क्लिक गरेपछि क्रोम ब्राउजरमा ओपन गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ म्याक्स प्लेयरमा यहाँ तपाईँले सम्पूर्ण डिटेलहरू म्याक्स प्लेयरका आइसकेको छ। सिम्पली यो एडर हो गाइज। सिम्पली यस्तो फर्ममा यस्तो स्क्रिनमा आइसकेको छ। सिम्पली यसरी तपाईँ लिङ्क बनाउन सक्नुहुन्छ। यो लिङ्कलाई अब यहाँ तपाईँले कुनै पनि सर्टनरबाट सर्ट गरेर टेलिग्राममा राख्न सक्नुहुन्छ। अब म तपाईँलाई यहाँ देखाइदिन्छु। 99 लिङ्क्समा गएर सर्ट गर्न सक्नुहुन्छ र 99 लिङ्क्समा तपाईँले एकाउन्ट बनाउनु भयो भने यहाँ तपाईँलाई $1 फ्री साइनअप मिल्छ र त्यहाँ तपाईँले अर्निङ गर्नुभएको सम्पूर्ण पेमेन्टहरू यहाँ तपाईँलाई मिल्नेछ। सिम्पली यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसलाई कपी गर्नु होला। कपी गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ जसरी हामीले मुभीहरूलाई अपलोड गर्छौँ यहाँनिर जुन रहेको छ नि यो यहाँनिर यस्तो लिङ्कहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो लिङ्क भइसकेको छ र सिम्पली यो तपाईँले डिटेलमा यहाँ तपाईँले यसैको कपी चाहिँ गरेर यसैको पहिला कपी गर्नु होला। कपी गरिसकेपछि कुनै नोटप्याडमा जानु होला। सिम्पली म तपाईँलाई सर्ट चाहिँ बताइदिन्छु। नोटप्याडमा गएर न्यू नोटप्याडमा लगेर यसलाई कपी चाहिँ गरेर यहाँ तपाईँले कपी अप्सन किन आएन आयो। त्यसपछि यहाँ तपाईँले मुभी नेम या भिडियो नेम यहाँ तपाईँले राख्न सक्नुहुन्छ। जस्तो माई भिडियो यहाँ मैले माई भिडियो पनि सेभ गरेको थिएँ। सिम्पली यहाँ तपाईँले सर्ट गरेको जुन डाउनलोड लिङ्क दिने भनेको जुन तपाईँको यहाँनिरको लिङ्क छ नि यो 99 लिङ्क्समा यो दिन सक्नुहुन्छ। सिम्पली नोटप्याडमा आएर यसमा रिप्लेस गर्न सक्नुहुन्छ। जहाँनिर हाम्रो लिङ्क छ डाउनलोड लिङ्क्सहरू यहाँनिर तपाईँले पेस्ट गर्नुभयो भने यो अब तपाईँले अपलोड गर्न सक्नुहुन्छ आफ्नो टेलिग्राम च्यानलमा। सिम्पली सिलेक्ट अल गर्नुहोस् र यहाँ तपाईँले कुनै पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यो तपाईँको आफ्नो मर्जी रहन्छ। सिम्पली टेलिग्राममा आएर यहाँ तपाईँले कुनै पनि जस्तो यहाँ यहाँमा मैले राख्छु। सिम्पली एउटा कुनै फोटो राखेर सिम्पली यही फोटोलाई चुज गर्दै मैले यो यहाँ तपाईँले फोटोको सट्टा कुनै भिडियोको थम्बनेल युज गर्न सक्नुहुन्छ। यसरी राखेर यहाँ तपाईँले आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। सो गाइज यही रहेको छ। यहाँ सिम्पली म्याक्स प्लेयरको लागि यहाँ तपाईँले सर्च गर्न सक्नुहुन्छ र यो जुन यो टेलिग्रामको बोर्डको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यसपछि यो माइडिक्स भन्ने ब्राउजरको लिङ्क पनि यसमा दिनेछु। भिडियोको डिस्क्रिप्सन दिनेछु र त्यसपछि हाम्रो 99 लिङ्क्सबाट सर्ट गर्न सक्नुहुन्छ। सिम्पली र अन्य कुनै सर्टनर युज गर्न सक्नुहुन्छ। त्यो तपाईँको मर्जी रहन्छ। सो गाइज यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आई होप कि यो भिडियो तपाईँलाई धेरै नै हेल्पफुल लाग्यो होला। यदि हेल्पफुल लाग्यो भने भिडियोलाई गरिदिनुहोस् लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगै बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु होला ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइज उहाँ सरले हामीलाई कमेन्ट गर्नुभएको थियो। सिम्पली त्यो कमेन्टको मैले भिडियो बनाइदिइसकेको छु। सिम्पली यो अपलोड गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यदि नोटिफिकेसन आएन भने पनि तपाईँले सर्च गरेर हाम्रो च्यानललाई हेर्न सक्नुहुन्छ। सो गाइज आजको लागि यति नै। म अर्को भिडियोमा आउने नै छु। तपाईँसम्मको लागि जय नेपाल।